एक मिस्टेरियस प्लानेट रहेको स्टासी रोजमा एलियनहरूको बसोबास हुने गर्छ, जहाँ त्यस प्लानेटको लिडरले भविष्यवाणी गरेका थिए कि यस प्लानेट यानि कि स्टासी रोजमा चाँडै ठूलो विपत्ति आउनेछ भनेर। त्यस विपत्तिबाट यस प्लानेटलाई एक म्याजिकल स्टोनले मात्र बचाउन सक्छ। तर त्यो स्टोन त 12 वर्ष अघि नै एलियन साउले चोरी गरेर पृथ्वी गएको थियो। त्यसैले त्यो स्टोनलाई लिन र चोर एलियन साउलाई समात्न त्यति बेला एनबाई नामको एलियनलाई पृथ्वी पठाइएको रहेछ। तर पृथ्वीमा त्यो स्टोन एलियन साउसँग होइन, सामान्य केटी रहेकी सायासँग रहेछ। सायालाई कमिक ड्र गर्न निकै मन पर्छ भने संयोगवश उनले ड्र गर्दै गरेको कमिक स्टासी रोज प्लानेटमा नै बेस्ड रहेछ। तर उनलाई कति पनि आइडिया छैन कि वास्तवमा नै स्टासी रोज नामको कुनै प्लानेट पनि छ भनेर। बाउआमालाई वर्षौं अघि गुमाएकी सायाको यस दुनियाँमा बाँच्ने सहारा भनेको नै त्यो बुढी हजुरआमा हुन्, जसलाई उनले निकै माया गर्छिन्। हजुरआमालाई औषधि दिएर साया अब स्कुटरबाट कहीँ जान्छन् भने यता एलियन एनबाई पनि आफ्नो साथी रहेको त्यो प्यारोटसँग चोर एलियन साउको खोजीमा निस्किएको हुन्छ, किनकि साउको सिग्नल एनबाईले पाएको छ। एनबाईले साउको सिग्नल पाएको आज पहिलो पटक भने होइन, किनकि यो 12 वर्षमा एनबाईले साउको सिग्नल पाए पनि आजसम्म एनबाई साउलाई समात्न सफल भएको रहेनछ। उता साया आफ्नै साथी बाईको साथमा एक बिल्डिङमा आएकी हुन्छन्, किनकि भोलि फेमस कार्टुनिस्ट लियोको फ्यान मिटिङ रहेछ, जसमा निकै भिड हुने भएकाले अर्गनाइजरले लकी बलको आइडिया निकालेका रहेछन्। र आज जसले यस मेसिनबाट त्यो लकी बल पाउनेछ, भोलि उसले कार्टुनिस्ट लियोसँग पर्सनली कुरा गर्ने मौका पाउने रहेछ। अनि कमिक ड्र गर्न साया पनि लियोबाट नै इन्स्पायर भएकी हुन्। त्यसैले त यति बिहानै उनी यस मेसिनबाट त्यो लकी बल चोर्ने कोसिस गर्दैछिन्। तर अचानक त्यस मेसिनबाट आवाज आउन थालेपछि बाहिर बसेका गार्ड भित्र आउन थाल्छन् र त्यति नै बेला सायाले पनि त्यो लकी बल पाउँछिन्। तर दुर्भाग्यवश उनको हात पनि मेसिनमा नै फस्छ र गार्डलाई देख्न साथ बाई भाग्छिन् र सायालाई नदेखेको गार्ड पनि बाइकै पछि जान्छन्। बाई आफ्नो कपडा चेन्ज गरेर लागेको फ्यानहरूको भिडमा घुस्छिन् भने एलियन साउको सिग्नललाई पछ्याउँदै एनबाई पनि त्यहाँ आइसकेको थियो। साउलाई खोज्न एनबाईले आफ्नो पावरको युज गर्न साथ त्यस बिल्डिङमा उपस्थित सबै मानिस फ्रिज हुन्छन्। तर त्यही भिडमा रहेको चोर एलियन साउमाथि भने एनबाईको म्याजिकले असर गरेको थिएन र यस बिल्डिङमा साउ म्याजिकल स्टोनको खोजीमा नै आएको हुन्छ। यहाँ साउको नजर फ्रिज भएकी बाईमा अड्किन्छ, जसलाई उसले एकटकले हेरिरहन्छ। साउमाथि आफ्नो पावरको असर हुने छैन भन्ने बुझेको एनबाई अब साउलाई खोज्न थाल्छ र त्यही क्रममा उसको ध्यान सायामा पर्छ, जसले उसलाई पुकारिरहेकी थिइन्। उनीमाथि आफ्नो पावरले असर नगरेको देखेर एनबाई र प्यारोट दुवैजना सक हुन्छन् भने प्यारोटलाई त कतै उनी नै साउ त होइन जसले आफ्नो रूप चेन्ज गरेको भनी शंका पनि लाग्छ। त्यसैले एनबाईले यहाँ उनलाई स्क्यान गर्छ, जस मार्फत उनी मान्छे नै हुन् भन्ने कुरा उसले थाहा पाउँछ। तर उनीमाथि आफ्नो पावरको असर नहुनुको कारण भने उसले बुझ्न सक्दैन। खासमा सायाको घाँटीमा भएको त्यो लकेट यानि कि म्याजिकल स्टोनको कारणले नै उसको पावरले उनीमाथि असर नगरेको हुन्छ। यहाँ अब एनबाईले मेसिनमा अड्किएको उनको हात निकाल्न मद्दत गर्छ र त्यही क्रममा साया एनबाई माथि नै उछुट्टिन पुग्छिन्, जसले गर्दा झुक्किएर एनबाई र सायाको चुम्बन हुन पुग्छ। र एक्कासी एनबाईको म्याजिकको असर सकिएपछि त्यहाँ फ्रिज सबैजना अनफ्रिज हुन्छन्। एनबाईसँगको फर्स्ट किसले आत्तिएकी साया अब सिधै आफ्नो घरमा पुग्छिन्, जहाँ हजुरआमाले घरमा मुसा रहेको बताएपछि सायाले पनि मुसालाई मार्ने चक्करमा पुरा घरको नै सत्यानाश गरिदिन्छन्। यो देखेर रिसाएकी घरबेटी लुना सायालाई बाहिर बोलाएर खुब सुनाउँछिन् र यो महिनाको स्यालेरी नदिने बताउँछिन्, किनकि लुनाकोमा बसेको र खाएको सट्टामा साया लुनाको होटेलमा काम गर्ने गर्छिन्। यता एनबाई आफ्नो घरमा आई आफ्नो प्लानेटको लिडरसँग कुरा गर्छ र आज पनि एनबाईले साउलाई समात्न नसकेकोले लिडर रिसाउँछन्। अनि एनबाईले उनीसँग अझै एक मौका मागेपछि लिडरले भन्छन् यदि उसले यो मौकालाई पनि गुमायो भने ऊ आफ्नो प्लानेट आउनु पर्नेछ र साउलाई खोज्न उनले अर्को एलियनलाई पठाउने छन् भनेर। अर्कोतिर साया लुनाको होटेलको सबै काम सकेर उनकै पर्मिसनमा एक सानी बच्चीलाई भेट्न जान्छन्, जहाँ त्यस बच्चीलाई उनले आफ्नो कमिक ड्र दिन्छन्। त्यसपछि साया आफ्नो पुरानो घरमा जान्छन्, जहाँ उनी आफ्नो प्यारेन्ट्ससँग बस्ने गर्थिन्। अनि त्यहाँ आफ्नो प्यारेन्ट्सको तस्बिर राखेर उनले मम ड्याडको तस्बिरसँग कुरा गर्न थाल्छिन् भने पछि उनले आफ्नो फर्स्ट किसको बारेमा पनि कुरा गर्छिन्। तर अचम्मको कुरा के थियो भने उनले भनेका प्रत्येक कुरा उता आफ्नो घरमा रहेको एनबाईले पनि सुनिरहेको थियो र यो आवाज कहाँबाट आइरहेको छ त्यो उसले पहिलाउन सकिरहेको थिएन।
तब उसले को बोलिरहेको छ भनी सोध्दा यता सायाले उसको आवाज सुन्छिन्, तर त्यहाँ कसैलाई नदेखेपछि डराएर उनले कुलेलम ठोक्छिन्। तर एनबाईले त आफ्नो वाच मार्फत यो आवाज त्यही दिउँसोकी केटीको रहेछ भन्ने थाहा पाइसकेको रहेछ। त्यसैले अब एनबाई सायालाई भेटेर उनलाई आफ्नो आँखाले कन्ट्रोल गरी प्रश्न सोध्न थाल्छ कि तिमी को हौ र किन हामी दुईले एकअर्काको आवाज सुनिरहेका थियौं भनेर। तर सायामाथि उसको पावरको असर नै हुँदैन, तर पटक पटक बदलिएको उसको आँखाको रङले उनी अचम्मै पर्छिन् र एनबाई बुझ्न सक्दैन किन उनीमाथि मेरो पावरले काम गरिरहेको छैन भनेर। उसले आफूलाई फलो गर्दैछ भन्ने सोचेर साया अब आफ्नो स्कुटर लिएर त्यहाँबाट भागिहाल्छिन्। केही समयपछि साया घर पुग्छिन्, जहाँ बिस्तारै गेट खोलेर भित्र पस्न साथ घरबेटी लुनासँग उनको भेट हुन्छ, जहाँ लुनाले उनलाई भन्छिन् चाँडै नै उनी यो घर बेचेर आफ्नो बोयफ्रेन्डसँग अपार्टमेन्टमा शिफ्ट हुँदैछिन्। त्यसैले सायालाई उनले आफ्नो र हजुरआमाको लागि नयाँ बस्ने ठाउँको व्यवस्था गर्न भन्छिन्। रुममा आएर साया हजुरआमालाई सुताउँछिन् भने सायाको मनमा यति बेला लुनाको कुराले अनेकौं प्रश्न खेलिरहेका थिए। आफ्नो मनलाई शान्त गर्न उनले कमिक ड्र गर्न थाल्छिन्, जहाँ ड्र गर्दा गर्दै उनी निदाउँछिन्। उनी निदाउन साथ एक छुट्टै दुनियाँ यानि कि क्वान्टम सीमा पुग्छिन्, जहाँ सायालाई एक आवाजले उनी क्वान्टम सीमा रहेको बताउँछ, जहाँ स्टासी रोज प्लानेटको मेमोरी स्टोर हुने गर्छ र यस प्लानेटका मेम्बरको जोसँग टेलिप्याथी म्याच हुन्छ उसको यहाँ बिहे हुने गर्छ। यहाँ सायालाई यो सब सपना लागिरहेको हुन्छ भने केही बेरमा नै उनको गेटअप चेन्ज भई उनी कसैको दुलही बन्छिन्। केही सेकेन्डमा नै उनको दुल्हा पनि त्यहाँ पुग्छ, जो अरू कोही नभई एनबाई हुन्छ र यहाँ एक अर्कालाई देखेर ती दुवैजना दङ्ग पर्छन्। तब क्वान्टम सीमा अघिको आवाज गुन्जन थाल्छ कि साया र एनबाईको लिगली बिहे भइसकेको छ भनेर। तर यी दुवैजना यो बिहेलाई एक्सेप्ट गर्न नचाहेको बुझेपछि फेरि त्यस आवाजले भन्छ यदि तिमीहरू दुई यो बिहेलाई तोड्न चाहन्छौ भने एक अर्कालाई फेरि चुम्बन गरेर यो बिहेको साथमा आफू दुई बीचको टेलिप्याथीको पनि अन्त्य गर्न सक्छौ। अनि यहाँ हामीले बुझ्छौं एनबाई र सायाको बीचमा झुक्किएर त्यस बिल्डिङमा चुम्बन भएकोले नै यी दुईको टेलिप्याथी म्याच भएको रहेछ, जसले गर्दा यी दुईले एकअर्काबाट टाढा हुँदा पनि एकअर्काको आवाज सुन्न सकेको। क्वान्टम सीमा एनबाई आफू दुईको बिहे र टेलिप्याथी तोड्न सायालाई चुम्बन गर्नै लागेको हुन्छ कि आत्तिएर उनले उसलाई धकेल्न साथ हुने आफ्नो वास्तविक दुनियाँमा पुग्छिन्। तर क्वान्टम सीका ती सब पल उनलाई अझ पनि एक सपना लागिरहेको थियो, जबकि त्यो वास्तविकता थियो। बिहान भइसकेकोले साया बाईलाई लिएर कार्टुनिस्ट ल्यूको फ्यान मिटिङमा जान्छिन्, तर भित्र जाने अनुमति सायालाई मात्र थियो, किनकि लकी बल सायासँग भएकोले ल्यूलाई पर्सनल्ली भेट्ने सुनौलो मौका उनले मात्र पाएकी थिइन्। ब्याक स्टेज रुममा साया ल्यूको पर्खाइमा थिइन् कि तब एक व्यक्ति मार्फत ल्यू नभेटिएको कुरा उनले थाहा पाउँछिन्। उता ल्यूको म्यानेजरले ल्यूलाई बाथरुममा भेट्टाउँछन्, तर त्यति नै बेला एनबाई त्यहाँ पुगी ती दुवैलाई फ्रिज गरिदिन्छ। यता बाहिर एलियन साउको भेट बाईसँग हुन्छ, जसले उनलाई चिनिहाल्छ र उसलाई भेटेर बाई पनि निकै खुसी हुन्छन्। उता ल्यू अझ पनि नभेटिएकोले प्रोग्राम अर्गनाइजर टिम चिन्तित थिए, त्यसैले उनीहरूले लाएको साटो सायालाई स्टेजमा पठाउने डिसाइड गर्छन्। साया स्टेजमा आउन साथ अडियन्समा भएको साउले उनको घाँटीमा भएको लकेटलाई देखेर अचम्म पर्छ, किनकि उनको घाँटीमा भएको त्यो लकेट नै त्यो म्याजिकल स्टोन हो जसलाई उसले स्टासी रोज प्लानेटबाट चोरी गरेको थियो। तर त्यो स्टोन उनले कसरी पाइन् त्यसको आइडिया उसलाई कति पनि छैन। स्टेजमा साया अब आफ्नो कमिक स्टोरी स्टासी रोज सुनाउन थाल्छिन्, तर उनको स्टोरी सुनेर साउ र एनबाई भने सक हुन्छन्, किनकि यहाँ यस्तो लाग्दै थियो मानव स्टासी रोज प्लानेटमा घटेका ती सब रियल घटनालाई उनले थाहा पाएर आफ्नो कमिकको कथा बनाइन् कि जस्तो। तर स्टेजमा ल्यूको साटो उनलाई देखेर रिसाएका अडियन्सले उनको अपमान गर्न थालेपछि एनबाईले ल्यूलाई स्टेजमा पठाउँछ, तर यति बेला ल्यू पुरै तरिकाले एनबाईको कन्ट्रोलमा छ। त्यसैले त एनबाईको कन्ट्रोलमा नै ल्यूले सायालाई उनको स्टोरी स्टासी रोजको बारेमा केही प्रश्न गर्छ, जसको जवाफ दिँदै सायाले भन्छिन् उनलाई सानैदेखि एलियनको कमिक ड्र गर्न मन पर्छ र स्टासी रोज राम्रो सुनिने भएकोले नै आफ्नो कमिकको नाम राखिन् भनेर। त्यहाँ लाइले ब्याक स्टेज रुममा बस्न भनेकाले साया उसको पर्खाइमा त्यस रुममा बस्छिन्, जहाँ एनबाई आइपुग्छ। उसलाई देखेर रिसाएकी हुने यहाँ ऊमाथि खुब चिच्याउँछिन्, तर एनबाई त अब उनलाई चुम्बन गर्न अगाडि बढ्न थाल्छ, किनकि फर्स्ट किस पछि आफू दुईको बीचमा क्रिएट भएको टेलिप्याथीलाई एनबाई तोड्न चाहन्छ, किनकि टेलिप्याथीको कारण नै यी दुईले एकअर्काको मनको कुरा पनि सुन्न थालेका थिए। तर उनलाई चुम्बन गर्नु अघि नै उसको नजर उनको लकेटमा अड्कन्छ, किनकि त्यो लकेट यानि कि म्याजिकल स्टोन
स्टोनलाई उसले चिनिसकेको हुन्छ। त्यसैले एनबाई त्यस स्टोनलाई तान्ने कोसिस गर्छ, तर त्यस स्टोनबाट निस्केको पावरले नै उसलाई उछुटाइदिन्छ। यो देखेर डराएकी साया त्यहाँबाट भाग्ने कोसिस गर्छिन् र बाहिर भेट भएको त्यस मान्छेलाई उनले एनबाईको बारेमा बताउने कोसिस गर्छिन्। तर त्यसअघि नै एनबाईले त्यस व्यक्तिलाई पनि आफ्नो पावरले कन्ट्रोल गरी सायालाई समात्न अर्डर दिन्छ। साया अब भाग्न थाल्छिन् भने त्यो केटा पनि एनबाईको अर्डर फलो गर्दै उनको पछि लाग्छ अनि भाग्दै गर्दा उनले भाइलाई कल गरी एनबाईको बारेमा बताउँछिन्। अगाडि त्यस कारलाई खुल्ला देख्न साथ उनी त्यहाँभित्र लुक्छिन्, तर त्यस दौरान पनि साया र एनबाई दुवैले एकअर्काको आवाज सुनिरहेका थिए। अचानक यी दुवैजना फेरि क्वान्टम सीमा पुग्छन्, जहाँ एनबाईले आफ्नो लिडरलाई म्याजिकल स्टोनलाई भेटे पनि त्यसलाई हासिल गर्न नसकेको कुरा बताउँछ। यो देखेर अचम्म परेकी उनी एनबाईसँग ऊ को हो भनी प्रश्न गर्छिन्, तर उनले आफ्नो प्रश्नको जवाब पाउनु अगावै उनीहरू दुवैजना फेरि अर्थमा आइपुग्छन्। तर त्यो सब आफ्नो सपना मानेकी उनलाई अब यही लाग्न थाल्छ कि एनबाई उनको कमिक स्टासी रोजबाट निस्किएको मेन क्यारेक्टर हो जो उनलाई मार्न चाहन्छ भनेर। त्यसैले बाइलाई स्कुटरमा देख्न साथ उनी बाइकको पछि बसेर भाग्ने कोसिस गर्छिन्, तर एनबाईले त बाइलाई आफ्नो पावरले कन्ट्रोल गरी केही बेर अघिको उनको मेमोरी इरेज गरिदिन्छ र सायालाई आफूसँग लैजान्छ। त्यति नै बेला एलियन साउ त्यहाँ आई बाइलाई एनबाईको म्याजिकबाट बाहिर ल्याउँछ, तर उनलाई अघि के भएको थियो त्यो केही याद छैन र यहाँ साउ मिठा मिठा कुरा गर्दै बाइको नजिक हुने कोसिस गर्दै थियो। सायद उसलाई म्याजिकल स्टोन वाली गर्ल यानि कि साया र बाई फ्रेन्ड्स हुन् भन्ने थाहा भएर होला। अर्कोतिर एनबाईले सायालाई आफ्नो घरमा ल्याएको हुन्छ, जहाँ एक रुममा उनलाई राखी उसले प्रश्न गर्छ, त्यो म्याजिकल स्टोन वाला नेक्लेस तिमीले कहाँबाट पायौ? जसको जवाफमा सायाले आफू सानो हुँदा ड्याडले त्यो नेक्लेस दिएको बताउँदै आफू सानै छँदा घरमा आगो लागेकाले धेरै कुरा याद नभएको भन्छिन्। अनि उनको मेमोरीमा गई एनबाईले निहाल्दा उनले सत्य बोल्दैछिन् भन्ने उसले बुझ्छ, तर दिमागमा धेरै चोट परेकाले साया बेहोस हुन्छन् र यो देख्न साथ एनबाई उनलाई आफ्नो रुममा लैजान्छ। तर अर्कोतिर साउलाई आफ्नो बोस मार्फत थाहा हुन्छ कि म्याजिकल स्टोन भएको व्यक्तिबाट त्यो स्टोन जबरजस्ती लिन सकिँदैन र त्यस व्यक्तिले आफ्नै मर्जीले दिए मात्र त्यस स्टोनलाई हासिल गर्न सकिन्छ भनेर। यता एनबाईले कुरै कुरामा त्यस प्यारोटलाई बताउँछ कि उसले साया र आफू बीचको टेलिप्याथीलाई तोड्ने छैन, किनकि उसले चाहे मात्र सायाले उसको मनको कुरा सुन्न सक्ने थिइन्। त्यति नै बेला सायालाई होस आउँछ, जहाँ एनबाई भाग्न चाहे कि उनलाई रोक्ने कोसिस गर्दै हुन्छ भने यसै क्रममा उनलाई थाहा हुन्छ कि एनबाई उनको टुटेको कपालदेखि डराइरहेको छ भनेर। यहाँ एनबाईलाई उसको प्लानेटबाट मेसेज आएपछि ऊ लिडरसँग कुरा गर्न जान्छ, तर यही मौकाको फाइदा उठाएर उनी भागिहाल्छिन्। यता एनबाईले लिडरसँग अझ केही थप समय माग्दै थियो, किनकि पृथ्वीमा म्याजिकल स्टोन एलियन साउसँग नभई साया जस्ती सामान्य मान्छेसँग हुनुको कारण बुझ्न नसकेकाले नै ऊ पृथ्वीमा रही यसबारे इन्भेस्टिगेट गर्न चाहन्छ र यहाँ उसले एलियन साउ र म्याजिकल स्टोनलाई एकसाथ स्टासी रोज प्लानेटमा ल्याउने आश्वासन पनि लिडरलाई दिन्छ। तर माथि रुममा आउँदा सायालाई नदेखेपछि ऊ उनलाई यताउता खोज्न थाल्छ र उता साया आफ्नो घर आइसकेकी हुन्छन्, जहाँ लुनाले उनको र हजुरआमाको सबै सामान प्याक गरिसकेकी हुन्छन्, जबकि सायाले नयाँ बस्ने ठाउँको व्यवस्था पनि गरेकी थिएनन्। त्यहाँ हजुरआमालाई नदेखेपछि उनी लुनासँग हजुरआमा कहाँ छिन् भनी सोध्छिन्, तर यति बेला हजुरआमा कहाँ छिन् त्यो लुनालाई पनि थाहा रहेनछ। त्यस लगत्तै साया हजुरआमालाई बाहिर खोज्न निस्कन्छन्, तर हजुरआमालाई कहीँ नभेटेपछि उनी दुखी हुन्छन् र त्यति बेला नै एनबाई त्यहाँ आइपुग्छ, जसलाई देखेर उनी कति पनि खुसी थिएनन्। तर एनबाईले हजुरआमालाई खोज्न उनको हेल्प गर्न सक्ने बताएपछि उनी उसको कुरा मान्न तयार हुन्छन् भने उसले अब उनलाई मिस लुनाको मेमोरीमा लैजान्छ, जहाँ सायालाई उसले उनी अहिले लुनाको मेमोरीमा रहेको बताउँछ र तब सायाले थाहा पाउँछिन् कि लुनाले नै हजुरआमालाई घरबाट निकालेकी रहेछन् भनेर। त्यसपछि यी दुई एक स्टलवालाको मेमोरीमा जान्छन् र यसरी नै उनीहरूले हजुरआमाको एक्सिडेन्ट भएको थाहा पाउँछन्। हजुरआमाको बारेमा थाहा पाएर साया निकै चिन्तित हुन्छन्, तर एनबाई जसो तसो उनलाई हजुरआमा भएको हस्पिटलमा लैजान सफल हुन्छ, जहाँ नर्सलाई एनबाईले हजुरआमालाई यस हस्पिटलको बेस्ट रुममा शिफ्ट गर्न भन्दै खर्च जति सबै आफूले बिहोर्ने कुरा गर्छ। राजा एनबाईको यस्तो रूप देखेर साया त अचम्मै पर्छिन्। अनि उता सायाकी बेस्ट फ्रेन्ड भाइ साउको बारेमा नै सोच्दै थिइन् र साउको वास्तविकताबाट अनजान हुने उसलाई लाइक गर्न थालेकी रहेछन्। हस्पिटलमा साया एनबाईलाई उसले आफ्नो हेल्प गर्नुको कारण सोध्दै थिइन् र सायालाई अझ पनि एनबाई आफ्नो कमिकबाट आए जस्तो लाग्दै थियो, तर उसले आफू उनको कमिक
कमिकको क्यारेक्टर नभएको बताउँछ। यहाँ एनबाईले उनीसँग माफी माग्छ आफ्नो कारण उनी समस्यामा परेकोमा र अबदेखि उनलाई दुःख नदिने कुरा पनि गर्छ। एनबाई उनलाई आफूसँग आफ्नो घरमा हिँड्न भन्छ तर उनी नमानेपछि जबरजस्ती उसले उनलाई आफ्नो घरमा लैजान्छ। यहाँ घरमा एनबाई आफ्नो वाचको हेल्पले उनीसँग फेरि क्वान्टम सीमा पुग्छ जहाँ उसले उनलाई बताउँछ कि उनीसँग म्याजिकल स्टोन भएकोले नै उनी यहाँ आउन सकेकी हुन् भन्दै आफूसँग भएको एक स्टोन पनि देखाउँछ। यहाँ एनबाई यो उनको कमिकको दुनियाँ अनि सपना नरहेको बताउँदै यो सब रियल भएको सुनाउँछ तर उनले उसको एक कुरामा विश्वास गर्दिनन् र जिद्दी गर्न थाल्छिन् कि स्टासी रोज र क्वान्टम सीलाई उनले नै बनाएकी हुन् भनेर। त्यस लगत्तै यी दुई क्वान्टम सीबाट बाहिर निस्कन्छन् जहाँ उसले अबदेखि उनी यहीँ बस्ने बताउँछ र उनको घाँटीमा भएको म्याजिकल स्टोनको बारेमा पनि भन्छ कि त्यस स्टोनले उनको प्रोटेक्ट गर्नेछ, त्यसैले जबरजस्ती त्यस स्टोनलाई उनीबाट खोज्न सकिँदैन भनेर। अर्को दिन लन्चको टाइममा एनबाईले सायालाई बताउँछ कि उनको हजुरआमाको हस्पिटलको बिलको साटोमा उनले उसँग एक कन्ट्र्याक्ट साइन गर्नुपर्नेछ भनेर। त्यहाँ साया कन्ट्र्याक्ट पेपर पढ्न थाल्छिन् जसमा लेखिएको थियो उसको अनुमति बिना उनी कहीँ जाने छैनन्, सपना देख्न अनि केही सोच्न पाउने छैनन् भने एनबाई र स्टासी रोजको बारेमा पनि कसैलाई बताउने छैनन् भनेर। अनि उसको यस्तो टर्म्स एन्ड कन्डिसनले उनी त यहाँ रिसले चुरचुर हुन्छन्। तर पछि एनबाईको प्यारोटले यस घरको नियम अनि एनबाईको डेली रुटिनको बारेमा बताएपछि उनलाई त यो घर कम र जेल बढी लाग्न थाल्छ। यता बाहिर एलियन साओ एक क्याफेमा भेट भएका हुन्छन् जहाँ बाई आफूले रेकर्ड गरेको टेप रेकर्ड उसलाई गिफ्ट गर्छिन् तर साओले उनीसँग आफू एक कमिकको सिलसिलामा उनकी साथी सायासँग भेट्न चाहेको बताएपछि बाई अलि अपसेट हुन्छन् र साओ त्यति भनेर त्यहाँबाट जान्छ। त्यही साँझमा साया क्वान्टम सीको बारेमा सोच्न थाल्छिन् जहाँ उनको बिहे एनबाईसँग भएको थियो अनि यो सब आफूले स्टासी रोज कमिक ड्र गरेर भए जस्तो उनलाई अझ पनि लाग्दैछ। तब उनलाई क्वान्टम सीको एक कुरा याद आउँछ कि उनी र एनबाई बीचको टेलिप्याथी तोड्न उनले फेरि एनबाईलाई चुम्बन गर्नुपर्नेछ भनेर। निकै मिहिनेत गरेर सायाले अब निदाइरहेको एनबाईलाई चुम्बन गरिदिन्छन् जसले गर्दा उनी र एनबाई बीचको टेलिप्याथीको अन्त्य हुन्छ। त्यति नै बेला एनबाईको आँखा खोलिएपछि उनी सक हुन्छन् र उसले बुझिसकेको थियो सायाले आफू दुई बीचको टेलिप्याथी इन्ड गरिन् भनेर। त्यसैले फेरि एकपटक एनबाई उनलाई चुम्बन गरेर आफू दुईको बीचमा टेलिप्याथी क्रिएट गर्छ र बिचरी सायाको प्लान नमजाले फ्लप हुन्छ। भोलिपल्ट कार्टुनिस्ट लिउलाई उसको म्यानेजरले गाली गरिरहेको हुन्छ किनकि लिउ आफ्नो कमिकमा ध्यान दिइरहेको थिएन। त्यहाँ लिउको नजर फ्यान मिटिङमा सायाले उसलाई दिएको कमिक ड्र यानि कि स्टासी रोजमा जान्छ र उनका आर्टलाई देखेर त लिउ दङ्गै पर्छ। उता सायालाई अझ पनि एनबाई आफ्नो कमिकको क्यारेक्टर हो जस्तो लाग्दै थियो, त्यसैले यहाँ हुने एनबाई आगोमा जलेर मरेको चित्र कोर्न थाल्छिन् ताकि उसको अन्त्य होस् भनेर। उनको यो प्लानले त काम गर्दैन तर प्यारोट मार्फत स्टासी रोजका मेम्बरको कमजोरी आगो रहेको थाहा पाएपछि उसलाई उनी आगोले डराउन थाल्छिन् र उनको यस्तो व्यवहारले हैरान परेर उसले पनि त्यो कन्ट्र्याक्ट पेपर च्यात्दै उनलाई यहाँबाट जाने अनुमति दिन्छ। तर बिचरीलाई यहाँ उनको भाग्यले साथ नदिएपछि उनी त्यहाँ लड्छिन् जसले गर्दा लाइटर अफ हुन्छ र यही मौकाको फाइदा उठाएको उसले लाइटर खोज्दै ओरिजिनल अग्रिमेन्ट पेपर देखाउँछ र साया यो पटक पनि हिस्सै पर्छिन्। अर्को दिन पनि भाइ साओलाई भेट्न आएकी हुन्छन् जहाँ उनले उसले लेख्दै गरेको कमिकको बारेमा सोधेपछि उसले आफ्नो रियल स्टोरी नै बताउन थाल्छ जस मार्फत हामीलाई थाहा हुन्छ कि एलियन साओ र एलियन एनबाई दाजुभाइ रहेछन् भनेर। यहाँ साओले उनलाई उनले दिएको रेकर्ड नचलेको बताउँदै त्यो गिफ्ट उनलाई फिर्ता गरिदिन्छ तर यसमा पनि साओको केही न केही प्लान त पक्कै छ। यता मिस लोना र उनको बोयफ्रेन्ड मिङ सायाकी हजुरआमालाई भेट्न हस्पिटल आएका हुन्छन् जहाँ हजुरआमालाई त्यस्तो एक्सपेन्सिभ रुममा एडमिट देखेर यी दुवैजना यही सोच्न थाल्छन् कि सायासँग यति धेरै पैसा कसरी आयो भनेर। यता रातमा सायालाई भुइँमा निदाएको देखेपछि एनबाईले उनको केयर गर्दै उनलाई कपडाले कभर गरिदिन्छ। रुममा आएर एनबाई आफ्नो डायरी लेख्दै त्यहाँ बताउन थाल्छ कि पृथ्वीमा आज मेरो 4682औं दिन हो। त्यो म्याजिकल स्टोन मैले भेटेँ तर त्यो स्टोन पृथ्वीवासी सायासँग हुनुको कारण मैले बुझ्न सकिन। मैले उनको मेमोरीमा जाने कोसिस पनि गरेको थिएँ तर जान सकिन किनकि उनको मेमोरी मैले नै इरेज गरिदिएको थिएँ। र यहाँ थाहा हुन्छ कि आजभन्दा 12 वर्ष अघि सायाको घरमा लागेको आगलागीमा सानी सायालाई एनबाईले नै बचाएको रहेछ र त्यति बेला एनबाईले उनको मेमोरी इरेज गरिदिएकोले नै उनलाई आफ्नो बालपन त्यति राम्रोसँग याद रहेनछ।
अर्को दिन एनबाई हजुरआमालाई भेट्न हस्पिटल आएको हुन्छ, जहाँ हजुरआमासँग उसले वर्षौं अघि उनको गाउँको घरमा लागेको आगलागीको बारेमा सोध्ने कोसिस गर्छ। तर बढ्दो उमेरको कारण उनको स्मरण शक्ति कमजोर भइसकेको थियो। उता भाइ आफ्नो निराशता कम गर्न नशा गर्दै हुन्छन्, किनकि उनले साउलाई दिएको गिफ्ट उसले फिर्ता गरेकाले उनी दुखी छिन्। भाइ अब जसो तसो सायाको एड्रेस पत्ता लगाएर एनबाईको घरमा पुग्छिन्, जहाँ नशामा टल्ली भाइले सायासँग आफ्नो दुःख सेयर गर्छिन् भने यति बेला एनबाई घरमा नभएकोले उनी भाग्ने चटारोमा थिइन्। टेलिप्याथीको कारण एनबाईले उनको सबै कुरा सुन्ने भएकोले साया यहाँ आफ्नो कमिक ड्र मार्फत भाइलाई सबै कुरा सम्झाउने कोसिस गर्छिन्, तर उनले सायाको एउटा इशारा बुझ्न सक्दिनन्। तर टेलिप्याथीको कारण सायाको मनको कुरा सुनेको एनबाईले भने उनी भाग्ने कोसिस गर्दैछिन् भनेर बुझिसकेको थियो। त्यसैले उसले उनलाई कन्ट्र्याक्ट याद दिलाउँछ र उसको आवाज सुनेकी उनी आज त्यस कन्ट्र्याक्ट पेपरसँग पनि डराउँदिनन्। त्यति नै बेला लुनाको बोयफ्रेन्ड मिङ त्यहाँ आइपुग्छ, जसलाई यही लाग्दै थियो कि साया एनबाईकी गर्लफ्रेन्ड हुन् भनेर। त्यसैले मिङ उनीसँग पैसा माग्न थाल्छ, किनकि वर्षौं पहिले सायाको ड्याडले लुनाबाट लिएको ऋण सायाले अझ पनि तिर्न सकेकी छैनन्। यहाँ साया आफूसँग पैसा नभएको बताउँदै एनबाई र आफू बीच उसले सोचे जस्तो रिलेसन नभएको भनी सम्झाउँछिन्, तर मिङले उनको एक सुन्दैन र उनलाई आफूसँग ल्याउँछ। त्यहाँ उनीहरूले सायालाई त्यस फ्रिज ट्रकमा लक गरिदिन्छन् र टेलिप्याथीको कारण उनी समस्यामा छिन् भनेर एनबाईले बुझिसकेको थियो, तर उनी एनबाईलाई बताउन तयार छैनन् कि उनी कहाँ छिन् भनेर। उता एलियन साउ बाइकको लोकेसन ट्र्याक गर्दै एनबाईको घरमा आएको हुन्छ, किनकि उनले दिएको गिफ्ट फिर्ता गर्दा उसले त्यसमा ट्र्याकर डिभाइस फिट गरेको थियो। भाइ अझ पनि नशामा धुत थिइन्, त्यसैले त आफ्नै अघिको साउलाई नचिनेर उनले साउको कारण आफू हट भएको कुरा पनि गर्छिन्। उनको कुरा सुनेर साउ मुस्कुराउँदै उनलाई काखमा लिएर त्यहाँबाट निस्कन्छ। यता सायासँग अब त्यस चिसोसँग लड्ने क्षमता नभएपछि एनबाईलाई उनले बोलाउँछिन् र त्यस लगत्तै ऊ उनले बोलाएको लोकेसनमा पुग्छ, जहाँ मिङ र उसका साथीलाई हिप्नोटाइज गरेपछि उनीहरू आफैले उसलाई सायाको नजिक लैजान्छन्। तर सायालाई त्यहाँबाट बाहिर निकाल्नु अगावै अचानक बाहिर निकै ठुलो ब्लास्ट हुन्छ र त्यस ब्लास्टले एनबाईलाई निकै कमजोर बनाउँछ भने उसको बडी इन्भिजिबल हुन लागेको देखेर आत्तिएकी उनी हतारिँदै उसलाई घरमा लैजान्छन्, जहाँ उनले पानीले भरिएको बाथटबमा उसलाई राखेपछि मात्र ऊ बिस्तारै नर्मल हुन थाल्छ। त्यसैले एनबाई उनले आफ्नो ज्यान बचाएकोमा उनी प्रति कृतज्ञ हुन्छ। अर्को दिन एनबाई आफैले उनको लागि बाहिर टेबलमा ब्रेकफास्टको बन्दोबस्त गर्छ भने भित्र किचनमा सायाले पनि उसको लागि ब्रेकफास्ट बनाउँदै थिइन्। तर यता कार्टुनिस्ट लिउ सायाले बनाएको त्यो कमिक ड्रलाई निहाल्दै यो सब फेयरीले बनाएको कुरा म्यानेजरलाई बताउँदै हुन्छ, जहाँ म्यानेजर पनि उसको यस्तो करतुतले दिक्क परिसकेका छन् र अब त लिउले जित्दिने गर्छ कि जबसम्म यो कमिक ड्र गरेको फेयरीलाई उसले भेट्ने छैन तबसम्म उसले आफ्नो कमिक पनि ड्र गर्ने छैन भनेर। उता ब्रेकफास्ट गर्नु अघि एनबाईले सायालाई आफ्नो क्रेडिट कार्ड दिँदै एक दिन ऊ आफ्नो प्लानेट फर्किएपछि पृथ्वीमा भएको यो सब सम्पत्ति उनको हुने कुरा पनि एनबाईले गर्छ र आज एनबाईको उनी प्रतिको व्यवहारमा आएको परिवर्तनले त उनलाई अचम्मै पार्छ। अनि खाना खाँदै गर्दा उनले आफूले भोगेका गरिबीका ती दिनहरूको बारेमा पनि बताउँछिन् र धनी भएपछि लाइफमा आफूले पूरा गर्न चाहेका इच्छा पनि एनबाईसँग सेयर गर्छिन्। एनबाईले अब उनले बनाएको ब्रेकफास्ट टेस्ट गर्छ, तर उनको हातको त्यो बेस्वाद खानाले त उसलाई बेहोसै बनाउँछ। एकछिनमा एनबाईलाई होस आउँछ, तर साया अझ पनि उसको लागि निकै चिन्तित छिन्। त्यसैले त उसले हजुरआमालाई भेट्न जाऊ भनी पर्मिसन दिँदा पनि उनी जान सक्दिनन्। उता भाइ लुनाको घरमा गई मिङसँग सायाको बारेमा सोध्दै हुन्छन्, तर एनबाईको म्याजिकको असर अझ नसकिएकोले मिङ र उसका साथीले अनौठो व्यवहार गर्दै हुन्छन्। त्यति नै बेला कार्टुनिस्ट लिउ त्यहाँ आइपुग्छ, जो त्यो कमिक गर्ल यानि कि सायालाई खोज्दै यहाँ आएको हुन्छ, जसले त्यहाँ भाइसँग पनि सायाको बारेमा सोध्दै थियो। र यता साया भने एनबाईलाई निको गर्न अनेकौं उपाय अपनाउँदै हुन्छन् र बिचरा एनबाई उपचार गर्ने उनको यस्तो अनौठो उपायले वाक्कै पर्छ। अर्को दिन एनबाईलाई साउको सिग्नल मिल्न साथ त्यसलाई पछ्याउँदै जान्छ र एनबाईले बुझ्न पनि सक्दैन कि ऊ साउको प्लानमा फसिसक्यो भनेर। साउ अब एनबाईको रूप लिएर उसको घरभित्र बस्छ, जो यहाँ सायाको घाँटीमा भएको म्याजिकल स्टोन लिन आएको हुन्छ। यहाँ साया एनबाईको यस्तो अनौठो व्यवहार देखेर अचम्मै पर्छिन्। आखिर उनलाई कहाँ थाहा छ र उनको अघि उभिएको एनबाई नभए अरू कोही हो भनेर। एनबाईको रूपमा रहेको साउले यहाँ उनीसँग झुट बोल्छ कि उनको हजुरआमाको अवस्था एक्कासी बिग्रिएको छ भनेर। यो सुन्न साथ साया हट बढाउँदै उसँग हस्पिटलतर्फ लाग्छिन् भने उता एनबाई कसैलाई पछ्याउँदै त्यो सुनसान ठाउँमा पुग्छ, जहाँ एक्कासी ब्लास्ट भएपछि उसको अवस्था फेरि गम्भीर हुन थाल्छ।
उता साया साउसँग हस्पिटल पुग्छिन्, जहाँ हजुरआमालाई बिल्कुलै ठिकठाक पाएर उनी अचम्मै पर्छिन् भने एनबाईको रूपमा रहेको साउले यहाँ हजुरआमालाई बेहोस गरिदिन्छ। यो देखेर सायाले पनि बुझ्छिन् उसले यो सब उनको लकेट यानि कि म्याजिकल स्टोनको लागि गर्दैछ भनेर। त्यसैले उनलाई नरमाइलो लाग्दै थियो, किनकि एनबाईसँग केही पल राम्रो बिताएकोले उसको आजको यस्तो व्यवहारले उनलाई दुःख लाग्नु त स्वाभाविक नै छ। उनी लकेट दिन तयार नभएपछि साउले हजुरआमालाई यातना दिन थाल्छ र यो देख्न साथ साया उसलाई लकेट दिन तयार हुन्छन्, तर लकेट छुन साथ साउ टाढा उछुटिन्छ। यही मौकाको फाइदा उठाएर उनी हजुरआमासँग लिफ्टमा पस्छिन्, तर त्यो म्याजिकल स्टोन भने कहीँ गायब भइसकेको थियो, जसले गर्दा साउ रिसले आगो हुन्छ र यता एनबाई माथि पानी बर्सिएकोले उसको हालतमा सुधार आइसकेको छ। साउले यता लिफ्टको कन्ट्रोल सिस्टम तोड्ने कोसिस गर्दै थियो, जसको लागि उसले ती गार्डहरूलाई पनि मारिदिन्छ। एकछिनमा साउ लिफ्टको कन्ट्रोल सिस्टम तोड्न सफल हुन्छ भने लिफ्टमा हजुरआमासँग फसेकी साया निकै डराइरहेकी थिइन्। उता एनबाई पनि ठिक भएर सायालाई खोज्न आएको हुन्छ, तर उनलाई कहीँ नभेटेपछि टेलिप्याथीको हेल्पले उनीसँग कन्ट्याक्ट गर्छ, तर उसको आवाज सुन्न साथ साया अब के चाहन्छौ तिमी भन्दै झर्किन थाल्छिन्। उनको लोकेसन थाहा पाउन साथ एनबाई हस्पिटलतर्फ लाग्छ। एकछिनमा एनबाई साया फसेको लिफ्ट बाहिर पुग्छ, जहाँ उसको भेट साउसँग हुन्छ र अब बल्ल साउ आफ्नो वास्तविक रूपमा आउँछ। लिफ्ट खुल्न साथ एनबाईलाई त्यहाँ देखेर डराएकी साया भागिहाल्छिन् र पछि हजुरआमालाई उनले बाईको घरमा लैजान्छन्। त्यहाँ बाईले सायालाई एक स्टोर रूम देखाउँछिन् जहाँ उनी बस्न सक्थिन्। यति बेला साया आफ्नो यस्तो हालतको लागि जति दुखी थिइन् त्यति नै आभारी उनी बाई प्रति पनि छिन्, तर आफूले भोग्दै गरेको समस्या भने पछि बताउने कुरा बाईलाई सुनाउँछिन्। सायालाई खोज्दै एनबाई अब बाईको रुममा आइपुग्छ र उसलाई देख्न साथ डराएकी सायाले लाइटर उठाउँछिन्। यहाँ एनबाईले हस्पिटलमा उनी र हजुरआमासँग त्यो सब आफूले नभई आफ्नो रूप लिएको साउले गरेको बताउँछ, तर साया उसको कुनै कुरामा विश्वास गर्दिनन्, जसले गर्दा एनबाई हार मानेर जान्छ। भोलिपल्ट बाईलाई कार्टुनिस्ट लिउको कल आउँछ, जो पहिले पनि सायालाई भेट्ने सिलसिलामा बाईसँग कुरा गरेको थियो। यहाँ बाईले त लिउलाई चिन्दैनन्, तर लिउको नाम सुन्न साथ एक्साइटेड भएर साया लिउसँग कुरा गर्न थाल्छिन्। लिउ पनि यहाँ निकै खुसी हुन्छ, किनकि यतिका दिनदेखि सायाको खोजीमा रहेको उसले फाइनल्ली उनलाई पायो। त्यस लगत्तै साया लिउलाई भेट्न जान्छिन् र यता लिउ पनि म्यानेजरबाट लुकेर चोर बाटो भाग्ने कोसिस गर्दैछ, तर बिचरा ऊ त्यो चोर बाटोमा नै अड्किन्छ र साया त्यहाँ आइपुगेपछि मात्र उनले उसलाई निकै मिहिनेत गरेर बचाउँछिन्। त्यसपछि लिउ सायालाई एक गेमिङ हाउसमा लैजान्छ, जहाँ लिउ सधैँ झैं यो पटक पनि त्यस ओल्ड म्यानसँग गेममा हार्छ, तर पछि सायाले त्यस ओल्ड म्यानलाई सजिलैसँग हराइदिएपछि लिउ त उनीबाट झन् बढी प्रभावित हुन्छ। उता साउलाई एनबाईको डायरी पढेर थाहा हुन्छ कि म्याजिकल स्टोनको लागि उसले कि त सायालाई मार्नुपर्ने हुन्छ कि त साया आफैले उसलाई त्यो स्टोन दिनुपर्ने छ भनेर। यता लिउ सायालाई लिएर चाइनाको सबैभन्दा ठुलो एनिमेसन ग्रुपमा आएको हुन्छ, किनकि लिउ सायालाई पनि एक प्रोफेसनल कार्टुनिस्ट बनाउन चाहन्छ। यो सुनेर साया निकै खुसी हुन्छन् भने लिउ उनको सिफारिस लिएर त्यस कम्पनीको डिरेक्टरलाई भेट्न जान्छ, तर सायाले ट्रेडिसनल यानि कि ब्रस अनि पेनबाट कमिक ड्र गर्ने थाहा पाएपछि डिरेक्टर जुन सायालाई साइन गर्न अन्कनाउन थाल्छन्। यहाँ डिरेक्टर जुनले लिउको सामु एक प्रपोजल पनि राख्छन् कि यदि सायाले कम्पनीले अर्गनाइज गरेको क्रिएटिङ कार्टुनिस्ट कम्पिटिसनलाई जितिन् भने कम्पनीले उनलाई ट्रेनिङ दिई यहाँ जोइन पनि गराउने छन् भनेर। अनि डिरेक्टर जुनको यस प्रस्तावलाई लिउले पनि स्वीकार गर्छ। यता बाईको आँखाबाट आँसु लगातार बगिरहेका थिए, तर उनी आफैलाई थाहा छैन किन उनी रोइरहेकी छन् र उनको मन किन खुसी छैन भनेर। त्यति नै बेला डोरबेल बजेपछि ढोका खोल्न जाँदा साउलाई उनले त्यहाँ देख्छिन्, तर साउलाई उनले आज चिन्न सक्दिनन्, जसले गर्दा साउ अचम्म पर्छ भने ढोका बन्द गरिसकेपछि बाई यही सोच्छिन् कि त्यो अनजान केटालाई देखेर उनी झन् बढी दुखी किन भइन्, तर साउले बुझिसकेको छ कि एनबाईले नै बाईको मेमोरी इरेज गरिदिएको रहेछ, जसले गर्दा बाईले साउलाई बिर्सिन्। उता लिउले सायालाई डिरेक्टर जुनसँग भएको कुराकानीको बारेमा सबै बताइदिन्छ र सायाले पनि त्यस कम्पिटिसनमा भाग लिने निर्णय गरेकी हुन्छन्। साँझमा साया निकै खुसी भएर घर जाँदै हुन्छन् कि आकाशमा त्यो प्रकाशलाई देखेर उनी त्यहीँ रोकिन्छन्, जो उनीतर्फ नै बढ्दै थियो र तब अचानक त्यो लाइट उनको घाँटीमा नेक्लेसको रूपमा बस्छ, जसलाई देखेर हामीले बुझ्छौँ त्यो लाइट अरू केही नभई त्यो म्याजिकल स्टोन रहेछ। त्यस लकेटलाई देखेर उनी डराउन थाल्छन्, आखिर यसैको कारण त उनको लाइफमा यति उताप चढाव आउँदैछ।
टेलिप्याथीबाट उनीसँग कनेक्टेड एनबाईले उनको आवाज सुन्न साथ उनी भएकै ठाउँतिर निस्कन्छ। यता सायाले त्यस लकेटलाई फाल्ने कोसिस गर्छिन् तर हरेक पटक त्यो लकेट उनीसँगै आउँछ। यो देखेर साया झन् डराउन थाल्छिन् तर त्यहाँ पुगिसकेको एनबाईले भन्छ यो लकेटले तिमीलाई चुज गरिसकेको छ। सायाले यहाँ उसको कुराको तात्पर्य बुझ्दिनन् तर एनबाईसँग डराएर उनले त्यो लकेट उसलाई नै दिन खोज्छिन्। तब एनबाईले उनलाई सम्झाउँछ कि यो लकेट यानि कि म्याजिकल स्टोनले सायालाई चुज गरेकोले नै उनले फाल्दा पनि स्टोन उनीसँगै आइरहेको छ भनेर। उनको ज्यान खतरामा छ भन्दै एनबाई उनलाई आफूसँगै हिँड्न भन्छ तर उनी मान्दिनन् र लकेट फालेर त्यहाँबाट जान्छन्। त्यहाँ एलियन साउले एनबाई र साया बीचको सबै कुराकानी सुनिसकेको थियो। त्यसैले त साया जान साथ उसले एनबाईलाई भन्छ सायालाई मारेर मात्र उसले यानि कि एनबाईले म्याजिकल स्टोनलाई हासिल गर्न सक्छ भनेर। सायालाई मार्ने कुराले एनबाई यहाँ निकै रिसाउँछ र यो देखेर साउले एनबाईको मनमा साया प्रति रहेको फिलिङलाई बुझ्छ। त्यति नै बेला यी दुईको बीचमा रहेको त्यो म्याजिकल स्टोन पनि एक्कासी त्यहाँबाट उडेर जान्छ। यता सायालाई लिउको मेसेज आउँछ जसले उनलाई भोलि आफ्नो स्टुडियोमा बोलाएको हुन्छ र आफूले नै उनलाई कम्पिटिसनमा लैजाने बताएको छ। बिहान हुन साथ साया रेडी हुन्छन् र हिजो उनले फालेको स्टोनवाला लकेट आज उनको घाँटीमा आइसकेको हुन्छ। साया अब लिउको स्टुडियोमा पुग्छिन् तर आज उनी प्रतिको उसको व्यवहार अनौठो थियो। उसले उनलाई चिन्दैन र उनलाई आफ्नो फ्यान मात्र मान्छ। यहाँ साया उसलाई याद दिलाउने कोसिस गर्छिन् तर उसलाई उनको बारेमा केही याद थिएन र लिउको दिमागबाट सायाको मेमोरी इरेज एनबाईले गरेको रहेछ। यो कुरा बुझ्न साथ साया एनबाईलाई भेटेर यसबारे रिसाउँदै सोध्छिन् जसको जवाफमा एनबाईले उनको प्रोटेक्ट गर्न मात्रै यस्तो गरेको बताउँछ। उसको यस गल्तीको लागि साया यहाँ उमाथि निकै चिच्याउँछिन् र त्यो स्टोनवाला नेकलेस पानीमा फालिदिन्छन्। आखिर उनको जीवनमा उथल पुथल त्यस स्टोनको कारणले नै हुँदै थियो। साया अब त्यहाँबाट जान्छन् भने सायाको निर्णयले एनबाई अपसेट छ। उता साया क्रिएटिभ कार्टुनिस्ट कम्पिटिसनको लोकेसनमा पुग्छिन् तर डकुमेन्ट नभएकोले उनलाई भित्र जान दिन्न र तब त्यो स्टोनवाला लकेट फेरि उनीसँगै आउँछ जसले गर्दा उनलाई त्यस रात एनबाईले भनेका कुरा कतै सत्य त होइन भनी शंका लाग्न थाल्छ। त्यहाँ उनको डिरेक्टर जुनसँग भेट हुन्छ जसले उनलाई कन्टेस्टेन्टको रूपमा भित्र इन्टर गराउँछन् किनकि त्यस दिन लिउले उनको सिफारिस डिरेक्टर जुनसँग गरेकाले उनले सायालाई चिनेका रहेछन्। अगाडि उनीहरूको भेट लिउको म्यानेजरसँग हुन्छ जसले लिउ फेरि भागेको कुरा गर्छन् किनकि लिउ यस कम्पिटिसनमा मात्र सायाको लागि जजको रूपमा आउन सहमत भएको थियो तर सायालाई नै बिर्सिएको ऊ आज फेरि पहिले चाहिँ आफ्नो कामबाट भाग्दैछ। अनि म्यानेजरले सायालाई चिन्न साथ नानाभाती कुरा सुनाउँछन् कि लिउलाई ब्रस पेन्टिङ आर्ट मन पर्छ भन्ने थाहा पाएर नै उनी लिउको नजिक हुने कोसिस गर्दैछन् र अघि भन्छन् कि आफ्नो त्यस ब्रस पेन्टिङ आर्टबाट उनी कहिल्यै जीवनमा सफल हुन सक्दिनन् भनेर। यति भनेर म्यानेजर डिरेक्टर जुनसँग जान्छन् र साया यहाँ निकै निराश छिन्। एकछिनपछि साया बाँकी कन्टेस्टेन्टको साथमा वेटिङ एरियामा जान्छन् जहाँ ती सबलाई कम्पिटिसनको लागि तयार गराइने थियो र यहाँ बल्ल सायालाई थाहा हुन्छ कि कम्पिटिसनमा उनले स्केच पेन या पेपरको हेल्पले नभई ट्याबमा कोर्नु पर्ने छ भनेर। अब त्यहाँ सायाको पालो आउँछ तर ब्रस पेन्टिङ मात्र गर्ने उनलाई ट्याब कसरी अन गरिन्छ त्यो पनि थाहा थिएन। यो देखेर त्यहाँ सबैले उनको मजाक बनाउन थाल्छन् भने उनको नाम पनि कन्टेस्टेन्टको नेम लिस्टमा नभएकोले गार्डलाई बोलाइन्छ। त्यसैले साया त्यहाँबाट भाग्न थाल्छिन् र गार्ड पनि उनलाई नै पछ्याउँदै थिए। भाग्दै गर्दा साया त्यहाँ एनबाईसँग ठोक्किन पुग्छिन् जसले सायाको पछि लागेका ती गार्ड्सलाई पठाइदिन्छ। यता कम्पिटिसन स्टार्ट भइसकेको थियो त्यसैले एनबाई उनलाई तान्दै कम्पिटिसन देखाउन लैजान्छ ताकि कम्पिटिसनमा पार्टिसिपेट हुन नपाए पनि स्टेजमा के हुँदैछ त्यसलाई उनले देख्न सकुन् भनेर। तर यहाँ उनले जज र ती कन्टेस्टेन्ट बीचको कुरा बुझ्न सकिरहेकी थिएनन् किनकि उनीसँग कमिकको बेसिक नलेज पनि छैन। त्यसैले एनबाई उनलाई सम्झाउने कोसिस गर्छ कि यस कम्पिटिसनमा भाग नलिएको नै उनको लागि राम्रो हो भनेर। तर पनि साया आफ्नो आर्ट देखाउन चाहन्थिन् त्यसैले कम्पिटिसन सकिए पनि स्टेजमा गई उनी जजसँग एक मौका माग्छिन् तर डिरेक्टर जुन त्यसको लागि तयार हुन्नन् भने जिद्दी साया पनि स्टेज छाडेर जान मान्दिनन् र यो सब एनबाईले पनि हेर्दै थियो। त्यति नै बेला लिउको म्यानेजर पनि लिउलाई खिसार्दै स्टेजको नजिक ल्याउँछन् र लिउ लेडिज टोयलेटमा लुकेर बसेको रहेछ। लिउले सायालाई चिन्ने कुरा त भएन तर आफ्नो आर्टको लागि उनले मागेको मौकालाई देखेर लिउ उनलाई एक चान्स दिन भने तयार हुन्छ। उनको लागि उसले पेपर र ब्रस सबैको व्यवस्था गरिदिन्छ तर यति बेला उनको दिमागमा यति धेरै कुरा चल्दै थिए कि आफ्नो पेन्टिङमा उनले ध्यानै दिन सक्दिनन्। अब लिउ त्यहाँबाट जान्छ भने साँझसम्म पनि साया त्यस स्टेजमा स्थिर थिइन् त्यसैले एनबाई घर जाउँ भन्छ।
तर उनी मान्दिनन् र पेपर चेन्ज गरेर पेन्टिङ गर्न थाल्छिन्। लगातार उनले पेन्टिङ बनाइरहन्छन् जो उनको कमिक स्क्रिप्ट हो र यति बेला उनले सानोमा आफूले ड्याडसँग बिताएका ती पललाई पनि याद गर्दै थिइन् जति बेला उनले भविष्यमा बेस्ट कमिक आर्टिस्ट बन्ने प्रतिज्ञा लिएकी थिइन्। साया आफ्नो पेन्टिङ कम्प्लिट गर्न साथ बेहोस हुन्छन्। त्यसैले एनबाई आफैले उनलाई उनको रुममा छोडिदिन्छ र पछि होसमा आउन साथ सायालाई बाई मार्फत थाहा हुन्छ कि एनबाईले उनलाई यहाँ ल्याएको रहेछ भनेर। त्यति नै बेला बाईको घरको डोरबेल बज्छ र ढोकामा अरू कोही नभई साउ उभिएको थियो जसले आफूलाई उनको नयाँ छिमेकीको रूपमा चिनाउँछ। त्यसैले बाईले पनि उसलाई लन्चमा इन्भाइट गर्छिन्। अब लन्चको टाइममा साउलाई त्यहाँ देखेर साया नर्भस हुन थाल्छिन् किनकि उसलाई नचिने पनि उबाट आइरहेको नेगेटिभ भाइबलाई उनले महसुस गर्न सकिरहेकी थिइन्। यहाँ साउ आफ्नो वेपन लिएर उनीतर्फ बढ्दै थियो कि तब उसलाई रोक्न त्यहाँ एनबाई आइपुग्छ। एनबाईलाई देखेर साया रिसाउँदै यहाँबाट जान भन्छन् तर एनबाई मान्दैन र तब साया आफै बाईलाई लिएर रुममा जान्छन्। यहाँ बाहिर साउले एनबाईलाई बताउँछ कि बाईलाई उसले लाइक गर्छ त्यसैले उनीसँग रिलेसनमा बस्न चाहन्छ भनेर र यदि एनबाईले साउको जीवनमा इन्टरफेयर गर्दैन भने उसले पनि सायालाई हार्म नगर्ने प्रस्ताव साउले एनबाईको सामु राख्छ। तर साउको कुरामा एनबाईले विश्वास गर्न सक्दैन र त्यसको केही समयपछि नै उनीहरू लन्च गर्न थाल्छन्। अर्को दिन साया आफ्नो रित्तो फ्रिज अनि रित्तिएको पर्स हेरेर निकै दुखी हुन्छन् भने जबको खोजीमा यताउता भौतारिन्छन् तर पनि जब पाउन सक्दिनन्। तर त्यति नै बेला एक सबबाट उनलाई जब अफर भएपछि उनको निराशा खुसीमा बदलिन्छ र उनले त्यस सबमा काम गर्न सुरु गर्छिन्। अनि बाहिरबाट एनबाईले उनलाई नै निहालिरहेको हुन्छ र यहाँ थाहा हुन्छ कि एनबाईको कारण नै सायाले त्यस सबमा जब पाएकी रहेछन् भनेर। साया आफ्नो ड्युटी सकेर फर्किँदै हुन्छन् कि बाटोमा उनको सबै ड्रइङ खस्छ। जहाँ उनलाई भेट्न आएको कार्टुनिस्ट लिउले उनीसँग माफी माग्छ त्यो कम्पिटिसन वाला दिन उनको आर्टलाई चिन्न नसकेकोमा। यति बेला सायाको कानमा एनबाईको आवाज पनि गुन्जदै थियो कि उसको सामु लिउ होइन साउ छ जसले लिउको रूप लिएको हो भनेर। तर साया उसको कुरामा विश्वास गर्न सक्दिनन् किनकि यहाँ लिउसँग कम्पिटिसन वाला दिनको साँझमा बेहोस हुनु अघि सायाले बनाएको पेन्टिङ थियो र यस पेन्टिङलाई देखेर नै लिउ उनलाई खोज्दै यहाँ आएको रहेछ। त्यति नै बेला एनबाई त्यहाँ आइपुग्छ जसले सायालाई सम्झाउने कोसिस गर्छ कि ऊ साउ हो जसले लिउको रूप लिएको हो भनेर। तर उनले उसको एक नसुनेपछि प्रमाणको लागि एनबाईले उसलाई स्क्यान गर्न थाल्छ र स्क्यान पछि थाहा हुन्छ कि ऊ लिउको रूपमा साउ नभई वास्तवमा नै ऊ लिउ रहेछ भनेर। यो देखेर एनबाई सक हुन्छ भने यही मौकाको फाइदा उठाएर साया लिउसँग उसको कारमा जान्छन्। यता साउ बाईको साथमा हुन्छ जहाँ साउले आफ्नो रियल स्टोरीलाई आफूले लेखेको कमिकको नाउँ दिएर बताउने कोसिस गर्छ कि ऊ मात्र फ्रिडम चाहन्छ। यहाँ साउले कुरै कुरामा यो पनि भन्छ कि साउ र एनबाई बीच रगतको नाता नभए पनि दाजुभाइ जस्तै थिए र उनीहरू एकअर्कामा निकै डिपेन्ड पनि थिए भनेर। उता एनबाई लिउ र सायालाई खोज्दै त्यस गेमिङ हाउसमा पुग्छ जहाँ लिउलाई देखेर उसले सायाको बारेमा सोध्छ। तर सायाको कुरामा विश्वास गरेर लिउलाई पनि यही लाग्दै थियो कि एनबाई सायाको कमिकबाट निस्केको एलियन क्यारेक्टर हो भनेर। त्यसैले यहाँ उसले एनबाईलाई आफ्नो सुपर पावर युज गर्न भन्दै थियो र यो सब साया लुकेर रेकर्ड गर्दै हुन्छन्। तर एनबाईले उनलाई समातिहाल्छ र यहाँ उसले लिउलाई वार्न गर्छ कि उसले एनबाईको आइडेन्टिटी कसैलाई बताउने छैन भनेर। अनि लिउले पनि उसलाई प्रमिस गरेर जान्छ। साया बाहिर एक्लै थिइन् त्यसैले लिउ उनको नजिक बस्छ। खासमा लिउ यहाँ क्रिएटिभ कार्टुनिस्ट कम्पिटिसनको न्यू सेगमेन्ट यानि कि रिभाइभल राउन्डको लागि आएको हुन्छ किनकि डिरेक्टर जुनले नै लिउलाई यो काम सुम्पेका थिए कि सायालाई खोजेर उसले कम्पिटिसनको रिभाइभल राउन्डमा पार्टिसिपेट गराउनेछ। तर साया आफूले कम्पिटिसनमा पार्टिसिपेट नगर्ने भनेर जान्छन् र यो देखेर लिउ पनि अपसेट हुन्छ। उता एनबाई सायालाई पछ्याउँदै हुन्छ जहाँ सायाले खानाको प्रस्ताव राखेपछि उनीहरू दुवैजना एक ठाउँमा जान्छन् जहाँ उनले उसको लागि नुडल्स अर्डर गर्छिन् भने पछि त्यस सबबाट आफूले पाएको स्यालेरी उसलाई नै फिर्ता गरिदिन्छन् किनकि सायाले त्यस सबमा जब उसको कारण पाएको कुरा थाहा पाइसकेकी थिइन्। अनि सायालाई यो पनि राम्रोसँग थाहा छ कि हस्पिटलमा म्याजिकल स्टोनको लागि उनी र हजुरआमामाथि हमला उसले गरेको थिएन भनेर। यहाँ साया आफूले आफ्नो लाइफ सिम्पल तरिकाले जिउन चाहेको बताएर अबदेखि आफ्नो कुनै किसिमको हेल्प उसले गर्नु पर्दैन भनी जान्छन्। बाटोमा उनको आँखा क्रिएटिभ कार्टुनिस्ट कम्पिटिसनको न्यू एपिसोडमा पर्छ र रिभाइभल राउन्डको लागि न्यू कन्टेस्टेन्टको रूपमा उनको नाम पनि थियो। यो देखेर कम्पिटिसनका बाँकी कन्टेस्टेन्ट पनि सक हुन्छन् जसले कम्पिटिसनको फर्स्ट राउन्डमा सायाले केही पनि नबनाए देखेका थिए। उता साया निराश भएर एक्लै बसिरहेकी हुन्छन् जहाँ एनबाईको प्यारोटले उनको मुड सुधार्ने कोसिस गर्दै थियो।
त्यति नै बेला लिउलाई त्यहाँ देखेर उनले प्यारोटलाई ब्यागमा लुकाउँछिन् भने लिउले अब उनलाई आफ्नो स्टुडियोमा ल्याउँछ। त्यहाँ लिउले उनलाई कम्प्युटरबाट कमिक ड्र गरेर देखाउँछ, जहाँ उसले आफ्नो ड्र अनि सायाको पेन्टिङ बीचको अन्तर बुझाउँछ कि कम्प्युटर ग्राफिक्सबाट बनाइएको उसको ड्रमा त्यस्तो कुनै फिलिङ छैन, तर सायाको पेन्टिङमा एक छुट्टै फिलिङ झल्कने गर्छ। त्यसैले उनले कमिक ड्र ट्रेडिसनल तरिकाले गर्छिन् या टेक्नोलोजीको हेल्पले त्यसले केही फरक पार्दैन भनेर। र लास्टमा यो पनि भन्छ कि आफ्नो आर्टमा मेहनत गरेर अघि बढ्ने या अरूले के भन्लान् भन्ने डरले आफ्नो आर्टलाई लुकाउने त्यसको डिसिजन उनको हुनेछ भनेर। अनि लिउको यस्तो कुराले साया गहिरो सोचमा डुब्छिन् र त्यस रात उनी 12 वर्ष अघि जलेको आफ्नो त्यो पुरानो घरमा पुग्छिन् र आज उनको प्यारेन्ट्सको डेथ एनिभर्सरी रहेछ। यहाँ उनले ड्याड ममको तस्बिरको सामु आफ्नो दुविधा पनि व्यक्त गर्छिन् कि त्यस कम्पिटिसनमा फेरि भाग लिने या नलिने भनेर। आफ्नो लागि डिसिजन अब त्यस कोइनले लिने भनेर उनले कोइनलाई हावामा फाल्छिन्, तर त्यस कोइनलाई एनबाईले समात्छ। यहाँ एनबाईले उनलाई सम्झाउँछ कि उनले त्यस कम्पिटिसनमा भाग नलिएको नै राम्रो हुनेछ, के थाहा रिभाइभल राउन्डको बहानामा उनको लागि ट्र्याप बिछाइएको हो कि भनेर। तर सायाले उसको कुरामा विश्वास गर्दैनन् र आफ्नो लाइफको डिसिजन आफूले मात्र लिन सक्ने बताएर उनी त्यहाँबाट जान्छन्। साया अब घरमा आउँछिन्, जहाँ हजुरआमाले टिभीमा सायाकै न्युज हेर्दै थिइन् र यहाँ साया हजुरआमाको कुराबाट निकै मोटिभेट हुन्छन् कि उनले आफ्नो आर्ट अनि सपनालाई छोड्ने छैनन् भनेर। उता एनबाई अझ पनि सायाको त्यस जलेको घरमा थियो, जहाँ ऊ 12 वर्ष अघिको त्यो पलमा जान्छ जति बेला एनबाई पहिलो पटक पृथ्वीमा आएको थियो र उसले आफ्नो आँखा सायाको घरमा खोलेको हुन्छ। त्यति बेला सानी सायाले नै उसलाई बचाएर आफ्नो घरमा ल्याएकी रहेछन् भने ऊ एलियन रहेको कुरा पनि उनलाई थाहा थियो। उसले यहाँ यस घरमा आगो लागेको त्यस पललाई पनि सम्झन्छ जति बेला एनबाई सायाको ड्याडको रिक्वेस्टमा उनको ड्याडलाई छाडेर सायालाई बचाउन गएको थियो, तर सायाको ड्याड भने बच्न सकेनन्। त्यसपछि एनबाईले ड्याडको मृत्युपछि सानी सायाको जीवन कति गाह्रो भएको थियो त्यसलाई पनि हेर्छ। आखिर सानो उमेरमा नै उनले आफ्नो सब थोक गुमाएकी थिइन्। त्यति नै बेला साया त्यहाँ आइपुग्छिन्। उनी र एनबाई बीच टेलिप्याथिक कनेक्सन भएकोले उनले थाहा पाइसकेकी हुन्छन् एनबाई उनको अतीतलाई निहाल्दै थियो भनेर, जसको लागि एनबाई यहाँ उनीसँग माफी माग्छ। यहाँ अब साया एनबाईकै सामु लिउलाई कल गरी बताउँछिन् कि कम्पिटिसनको रिभाइभल राउन्डमा उनले पार्टिसिपेट गर्नेछिन् भनेर, अनि उनको यो निर्णयले लिउ निकै खुसी हुन्छ। घरमा आएर साया कमिक ड्र गर्न थाल्छिन्, किनकि रिभाइभल राउन्डको लागि उनले 1 हप्ताभित्र 8 वटा जति कमिक स्याम्पल बनाएर सबमिट गराउनु पर्ने हुन्छ। लगातार 7 दिनसम्म उनी कमिक स्याम्पल बनाउन मिहिनेत गर्छिन् भने यता एनबाई पनि कम्पिटिसन वाला दिन सायालाई साउबाट कसरी बचाउने त्यसको बारेमा सोच्दैछ। अर्को दिन साया रिभाइभल राउन्डको लागि जान्छन्, जहाँ मिडियाले उनलाई घेर्दै थिए कि तब लिउ आएर उनलाई भित्र लैजान्छ। यहाँ सायाले उसलाई आफ्नो कमिकको स्याम्पल दिन्छन्। अब लिउ सायालाई वेटिङ एरियामा लैजान्छ, जहाँ सायालाई थाहा हुन्छ कि उनको अघि उभिएको लिउ नभई उनको भ्रम मात्र रहेछ भनेर। यो सब एनबाईले गर्दैछ भन्ने बुझ्न साथ उनी एनबाईलाई बोलाउन थाल्छिन् र एनबाई त्यहाँ आएर उनलाई टेलिपोर्ट गरी घरमा लैजान्छ, जहाँ सायाले थाहा पाउँछिन् कि एनबाई र उनी यति बेला क्वान्टम सीमा रहेछन् र कम्पिटिसनको लागि उनी गएको त्यो सब भ्रम रहेछ, किनकि रियालिटीमा त उनी अझ पनि निदाउँदै रहेछन् र यो सब एनबाईले उनलाई बचाउन नै गरेको रहेछ। यता कम्पिटिसनको लोकेसनमा मिडिया सायाको पर्खाइमा हुन्छन्, तर उनी आएकी नै छैनन्। अर्कोतिर लिउ सायालाई कल गरिरहेको थियो, तर उनको फोन लाग्दैन र कम्पिटिसन पनि अब सुरु हुनेवाला थियो। त्यसैले लिउ आफै उनलाई खोज्न निस्कन्छ। उता एनबाई सायालाई सम्झाउने कोसिस गर्दै हुन्छ कि उनलाई बचाउन नै उसले उनलाई कम्पिटिसनमा जानको लागि रोकिरहेको छ भनेर, तर साया उसको एक सुन्दैनन् र भाग्ने कोसिस गर्छिन्। एनबाई उनलाई रोक्ने कोसिस गर्छ, तर उनको घाँटीमा भएको स्टोनले उनको प्रोटेक्ट गरेपछि एनबाई ऊ छुटिन पुग्छ र यही मौकाको फाइदा उठाएर उनी भागिहाल्छिन्। एनबाई बाहिर निस्कन साथ उसको भेट साउसँग हुन्छ, जसले एनबाईको छातीमा आफ्नो वेपन घुसारिदिन्छ। यहाँ साउले भन्छ यदि एनबाईले त्यस वेपनलाई निकाल्ने कोसिस गर्यो भने ऊ ब्लास्ट हुनेछ भनेर। यति भनेर साउ त्यहाँबाट जान्छ भने उता सायाले लिउलाई कल गर्छिन् र लिउ उनलाई लिन आउने बताउँछ। सायाले कल कट गर्न साथ लिउ त्यहाँ आइपुग्छ र यो देखेर साया अचम्म परे पनि उसँग कारमा बस्छिन्। कारमा पनि उनलाई उसको व्यवहार अनौठो लाग्दै थियो, तर ऊ प्रतिको उनको शंका तब विश्वासमा बदलिन्छ जब उसले कम्पिटिसनको साटो एक सुनसान ठाउँमा उनलाई लैजान्छ, जहाँ लिउको रूपमा रहेको साउले उनको सामु आफ्नो फेस रिभिल गर्छ र सायाले पनि बुझ्छिन् एनबाईले सत्य भनिरहेको थियो, स्टारसी प्लानेट रियलमा नै एक्जिस्ट गर्दो रहेछ भनेर। र सायासँग टेलिप्याथीले कनेक्ट एनबाईले उनी कति ठुलो प्रब्लममा छिन् त्यो थाहा पाइसकेको हुन्छ। उता लिउ अझ पनि सायाको खोजीमा यताउता भौतारी रहन्छ भने एकछिनमा साँझ पर्छ।
म्याजिकल स्टोनको लागि साउले अझ पनि सायालाई मारेको थिएन किनकि त्यो स्टोन यति बेला उनको घाँटीमा छैन र तब उनलाई याद आउँछ कि दिउँसो एनबाईबाट स्टोनले उनको प्रोटेक्ट गरेदेखिबाट नै स्टोन उनीसँग छैन भनेर। यहाँ साउले उनलाई भन्छ कि आफ्नो प्लानेटमा त्यस स्टोनलाई चोर्ने क्रममा समातिएकोले नै ऊ भागेर पृथ्वीमा आएको थियो र आफ्नो फ्रिडमको लागि आफूलाई त्यस स्टोनको आवश्यकता रहेको उसले बताउँछ। त्यति नै बेला त्यो स्टोन सायाको घाँटीमा आउँछ र स्टोनलाई हासिल गर्न साउ उनलाई मार्नै लागेको हुन्छ कि तब एनबाई त्यहाँ आई उनलाई बचाउँछ। एनबाई अब सायालाई लिएर कारमा आउँछ जहाँ साया उसलाई अंगालेर रुन्छिन् भने त्यस कारमा उसले उनलाई घर पठाउँछ। एनबाई साउ भएको ठाउँमा फर्किएको हुन्छ जहाँ साउ उसको सामु दुःख व्यक्त गर्छ कि 12 वर्ष अघि उसले स्टोन चोरेको कुरामा एनबाईले पनि विश्वास गर्यो भनेर, जबकि त्यति बेला त्यस स्टोनलाई उसले चोरी गरेको थिएन। त्यहाँ अब साउले त्यस ग्यास सिलिन्डरको रेगुलेटर खोलिदिन्छ र हातमा लाइटर लिएर काउन्ट गर्न थाल्छ। तब एनबाईले आफूलाई ओमाथि विश्वास भएको बताउँछ कि स्टोनलाई उसले चोरी गरेको थिएन भनेर। तर अब साउले लाइटर जलाउन साथ त्यहाँ निकै ठुलो ब्लास्ट हुन्छ तर ती दुई बच्न भने सफल हुन्छन्। साउ अझ पनि एनबाईको घरमा नै थियो र तब एनबाईले उसको घाँटीमा एक ट्र्याकर लगाइदिन्छ अनि उसलाई कन्फाइनमेन्ट रुममा लक गरिदिन्छ। अब एनबाई सायालाई भेट्न जान्छ जहाँ उसलाई देख्न साथ साया कसेर अँगाल्छिन्। त्यसपछि एनबाई सायालाई लिएर उनको घरमा जान्छ जहाँ लिउ अझ पनि साउको वेपनलाई समातिरहेको हुन्छ, जुन वेपन साउले दिउँसो एनबाईको छातीमा घुसारेको थियो र लिउको यस हेल्पले नै एनबाई अघि सायालाई बचाउन सफल भएको कुरा हामीले बुझ्छौँ। अनि एनबाईले त्यो वेपन निकालिदिएपछि मात्र लिउले यहाँ राहतको सास फेर्छ। भित्र रुममा आएर एनबाई सायासँग माफी माग्दै उनको कमिक स्याम्पल फिर्ता गरिदिन्छ किनकि उसले सायालाई कम्पिटिसनमा पार्टिसिपेट हुन दिएन र तब सायाले माफी माग्न नपर्ने बताउँदै उसले आफ्नो ज्यान बचाएकोमा कृतज्ञ हुन्छन्। सायालाई बाई गरेर एनबाई घर जानको लागि लिउको कारमा बस्छ जहाँ लिउले एनबाईलाई सम्झाउँछ कि एनबाईले सायालाई बचाउन कम्पिटिसनमा पार्टिसिपेट हुन नदिए पनि सायाले आज उसको कारण त्यति इम्पोर्टेन्ट अपर्च्युनिटीलाई गुमाइन् र सायाको कन्फिडेन्स पनि घट्दै गएको कुरा लिउले गर्छ। एनबाईलाई पनि लिउको कुरा सही लाग्छ, त्यसैले अब एनबाई सायाको लागि केही गर्न चाहन्छ। उता साया निदाउनै सकिरहेकी थिएनन् किनकि उनले त एनबाईको बारेमा नै सोचिरहेकी थिइन् भने तब एनबाई टेलिप्याथी मार्फत उनीसँग कन्ट्याक्ट गर्छ। अर्को दिन हुन साथ एनबाईले आफ्नो पावरको युज गरेर पृथ्वीको गतिविधिमा नै परिवर्तन ल्याउँछ, तर त्यो परिवर्तन के हो त्यो त पछि नै थाहा हुनेछ। यता साया भर्खरै उठेकी हुन्छन् कि तब बाई त्यहाँ आई रिभाइभल राउन्डको लागि सायालाई रेडी हुन भन्छन्। बाईको यस्तो कुराले साया अचम्मै पर्छिन् किनकि कम्पिटिसन त हिजो थियो तर टिभीमा पनि आज क्रिएटिभ कार्टुनिस्ट कम्पिटिसनको रिभाइभल राउन्ड रहेको न्युज चलिरहेको थियो जसलाई देखेर उनी दङ्गै पर्छिन्। तब साया रेडी भएर उनको पर्खाइमा बाहिर बसेको एनबाईलाई भेट्न जान्छन् जहाँ सायाले यो सबको बारेमा सोध्दा एनबाईले भन्छ उसले हिजोको दिनको सबैको मेमोरीलाई इरेज गरिदिएको हो भनेर ताकि सायाले त्यस कम्पिटिसनमा भाग लिन सकुन् भनेर। कम्पिटिसनको लोकेसनमा पुगेपछि साया नर्भस भइरहेकी हुन्छन् कि तब एनबाईले उनलाई राम्रोसँग सम्झाउँछ। अब कम्पिटिसनमा साया आफ्नो पेन्टिङ देखाउँदै कमिक स्टोरी बताउन थाल्छन् तर त्यहाँ जजले उनको स्टोरीलाई कमिकको रूपमा एक्सेप्ट गर्न सक्दैनन् र तब लिउ स्टेजमा आएर सबैलाई सम्झाउने कोसिस गर्छ तर साया उसलाई रोक्दै भन्छन् कि उनले ट्रेडिसनल तरिकाले कमिक ड्र गर्ने भएकोले उनको आर्ट अरूको भन्दा युनिक छ तर पनि उनी कहिल्यै हार मान्ने छैनन् किनकि बेस्ट कमिक आर्टिस्ट बन्ने सपना उनको मात्र होइन उनको ड्याडको पनि हो। साया अब वेटिङ एरियामा बसिरहेकी हुन्छन् कि तब मिडियाले उनलाई घेर्न थाल्छन् र तब सायाले थाहा पाउँछिन् कि उनी नेक्स्ट राउन्डको लागि सिलेक्ट भएकी छिन् भनेर। यहाँ अब एनबाई उनको हात थामेर उनलाई लिएर भाग्छ जहाँ ती दुई त्यो रित्तो ठाउँमा गएर रोकिन्छन् अनि सायाले भन्छन् आज मैले मलाई प्रुभ गरे अनि आफू यतिमा नै खुसी रहेको बताएर एनबाईलाई अब सबैको मेमोरी फिर्ता ल्याउन भन्छन् र उनको रिक्वेस्टमा एनबाईले पनि सबै पहिलेको जस्तै गरिदिन्छ। उसले अब सायालाई घर पठाउँछ भने त्यस लगत्तै ऊ एक बुढो व्यक्तिलाई भेट्न जान्छ र यही बुढो व्यक्तिसँग साउ पृथ्वीमा आएपछि बस्न थालेको थियो। त्यस व्यक्तिले यहाँ एनबाईलाई साउको बारेमा बताउँछन् कि वर्षौं अघि उनले नै साउलाई समुद्रको किनारामा नग्न अवस्थामा भेटेका थिए र उसँग मात्र एक लकेट थियो जस्तो लकेट अहिले एनबाईको घाँटीमा छ। त्यस व्यक्तिको यो कुरा सुनेर शक भएको एनबाई घरमा गएर साउलाई भेट्छ अनि उसले सोधेपछि यहाँ साउले भन्छ एनबाईले लेख्ने डायरी पढेर नै साउले स्टोनलाई हासिल गर्न सायालाई मार्नु पर्छ भन्ने कुरा थाहा पाएको थियो भनेर। यो सुनेर एनबाई शक हुन्छ किनकि यस्तो कुरा एनबाईले आफ्नो डायरीमा नै लेखेको थिएन र अब यी दुवैलाई शंका हुन थाल्छ कि केही न केही गडबड त पक्कै छ भनेर किनकि पृथ्वीमा एनबाईले डायरी लेख्ने कुरा स्टासी रोज प्लानेटको लिडरलाई मात्र थाहा छ।
तर अझ पनि साउ र एनबाईको लागि यो कुरा रहस्य नै छ कि सायासँग त्यो म्याजिकल स्टोन कसरी आयो, जबकि साउले 12 वर्ष अघि त्यस स्टोनलाई पृथ्वीमा ल्याएकै थिएन। अब सायाले एनबाईसँग कहीँ जान चाहेको इच्छा प्रकट गरेपछि एनबाई उनीसँग जान्छ भने यता साउले टेपमा एक रेकर्ड प्ले गर्दै थियो जसमा बाईले उसको लागि गाएको गीत थियो। अनि उनको आवाज सुनेर साउ निकै खुसी हुन्छ भने उसको आँखा अघि उनीसँग बिताएका ती पल ताजा आउँदै थिए। उता एनबाई र साया अझ पनि एकसाथ थिए र यहाँ एनबाईले यति धेरै ड्रिङ्क गर्छ कि नसामा धुत उसलाई सम्हाल्न सायालाई निकै गाह्रो पर्छ। त्यसैले साया उसलाई लिएर समुद्रको किनारामा बस्छिन्, जहाँ त्यो टुटेको तारालाई देखेर उनी विश माग्न थाल्छिन्। तर विश माग्नु अगावै तारा गायब भएपछि उनी अपसेट हुन्छन्। तब एनबाईले उनको उदासी दूर गर्न आफ्नो पावरले त्यहाँ मिट्योर सावर गरिदिन्छ, जसलाई देखेर साया निकै खुसी हुन्छन् र यति बेला एनबाई उनीमा नै हराइरहेको थियो। अर्को दिन निन्द्राबाट बिउजन साथ पानीले लुचुप्पै भएको त्यो कपडामा एनबाईलाई देखेर सायाको मुटु यति तेज धड्कन थाल्छ कि नर्भस भएर उनी उबाट भाग्न थाल्छन्। एकछिनपछि यी दुई एक क्याफेमा जान्छन्, जहाँ साया उसलाई नै एकटकले हेरिरहेकी थिइन् र मनमा कुरा गर्न थाल्छिन् कि एनबाईलाई उनले लाइक गर्न सक्दिनन् भनेर। अनि उनको मनको कुरा एनबाईले पनि सुन्दै थियो, त्यसैले यहाँ उसले उनलाई अनेकौं प्रतिक्रिया दिन थाल्छ र उसको कुराले आत्तिएर उनी एक्लै घरको लागि निस्कन्छन्। यता एनबाई पनि आफ्नो घरमा आइसकेको हुन्छ, जहाँ ऊ साउसँग कन्फाइनमेन्ट रुममा थियो। यहाँ उसले साउलाई बताउँछ कि 12 वर्ष अघि नै स्टासी रोज प्लानेटको लिडर मरिसकेका रहेछन् भनेर। यदि यस्तो थियो भने पृथ्वीमा आएपछि एनबाई आफ्नो लिडर मानेर कोसँग बोल्थ्यो त? यही कुरा जान्न एनबाईले स्टासी प्लानेट जाने निधो गरेको हुन्छ। तर साउ उसको यो डिसिजनमा सहमत छैन, किनकि एनबाई त्यस प्लानेटमा गएर कहिले फर्किन सकेन भने सायासँगको उसको प्रेम कहानी सुरु हुनु अघि नै अन्त्य हुने थियो। त्यसैले साउ एनबाईलाई सम्झाउन थाल्छ र उता साया एनबाई प्रतिको आफ्नो फिलिङलाई लिएर स्योर भइसकेकी छिन् कि उनी एनबाईलाई लाइक गर्छिन् भनेर। अनि आफ्नो यही फिलिङ कन्फेस गर्न उनी अब एनबाईलाई भेट्न जान्छन्, जहाँ लजालु पारामा उनले एनबाईको सामु आफ्नो प्रेम बयान गर्छिन्। उनको कन्फेसनले एनबाईलाई खुसी त बनाउँछ, तर त्यो खुसीलाई उसले व्यक्त गर्न सक्दैन र मनमा ढुङ्गा राखेर उनलाई भन्छ कि उसले उनलाई लाइक गर्दैन र उसको प्लानेटमा प्रेम जस्तो कुनै इमोसन छैन। यस्तो भनेर एनबाईले सायाको दिल तोडिदिन्छ र उनी पनि एनबाईलाई उनको जीवनबाट टाढा जान भने आफ्नो टुटेको दिललाई सम्हाल्दै घर आउँछिन्। तर यति बेला एनबाईको दिल पनि रोइरहेको थियो। आखिर उसले आफूले माया गर्ने मान्छेको दिल जो दुखायो। एनबाई पनि अब घर आउँछ, जहाँ साउले उसको निराशतालाई देखेर सबै कुरा बुझिसकेको थियो। यहाँ साउले भन्छ मान्छेको त नेचर नै हुन्छ दिल टुट्न साथ गलत कदम उठाउने। साउको यस्तो कुरा सुन्न साथ एनबाई चिन्तित हुन्छ, कतै सायाले पनि गलत कदम उठाउने त होइन भनेर। उता साया बाईसँग क्यारियोकीमा हुन्छन्, जहाँ उनी निकै उदास थिइन् र तब एनबाई पनि त्यहाँ आइपुग्छ। उनलाई पछ्याउँदै एनबाई अब त्यस बीचमा आउँछ र उनलाई यति निराश देखेर एनबाई पनि निकै दुखी छ। साया अब घरमा आउँछिन्, जहाँ बाई मार्फत उनलाई थाहा हुन्छ कि लिउले उनलाई असिस्टेन्टको रूपमा हायर गर्न चाहन्छ भनेर। अनि यो खबर सुन्न साथ सायाले पनि ठान्छिन् कि एनबाईलाई बिर्सेर उनी अब आफ्नो करियरमा अघि बढ्ने छिन्। अर्को दिन लिउको स्टुडियोमा सायाको वेलकम गरिन्छ, जहाँ उनी काम गर्दै धेरै कुराहरू पनि सिक्ने कोसिस गर्दै थिइन्। साँझमा एनबाई लिउको स्टुडियो बाहिर साउको साथमा कारमा बसिरहेको हुन्छ, तर सायाको सामु जाने आँट एनबाईसँग कहाँ छ र? तब साउले एनबाईलाई सुनाउन थाल्छ कि के थाहा साया लिउसँग पो मुभ अन भइन् कि भनेर। साउको यस्तो कुराले एनबाई उक्सिएर लिउको स्टुडियोमा जान्छ, जहाँ उसले लिउ र साया भिडियो गेम खेल्न व्यस्त भएको देख्छ। एनबाईलाई यहाँ देखेर साया अचम्म पर्छिन् भने एनबाई उनीसँग केही कुरा गर्न चाहन्थ्यो, त्यसैले लिउ त्यस रुमबाट बाहिर निस्कन्छ। यहाँ सायाले मेरो फलो नगर भन्दै एनबाईलाई सुनाउन थाल्छिन्, तर एनबाई टेलिप्याथीबाट उनीसँग कनेक्ट भएकोले आफूले उनलाई इग्नोर गर्न नसकेको बताउँछ। यो सुन्न साथ सायाले एनबाईलाई चुम्बन गरिदिन्छन् र यससँगै उनीहरू दुई बीचको टेलिप्याथीको पनि अन्त्य हुन्छ। साया र एनबाई बीचमा अब सब थोक सकिसकेको हुन्छ, तर पनि एनबाई सायालाई बिर्सन सक्दैन र आजकल उसले हरेक ठाउँमा उनलाई नै देख्न थालेको थियो भने कानमा पनि उनकै आवाज गुन्जदै थियो। अनि एनबाईको यो हालले साउलाई पनि दुखी बनाएपछि उसले एनबाईलाई सम्झाउने कोसिस गर्छ। साउले अब एक बार उनीसँग कुरा गरी बाईलाई त्यहाँ जब दिलाउन सफल हुन्छ। अनि यो कुरा सायालाई कल गरी बताउँदा खुसीले कतकत बाईको त्यो आवाज सुनेर ऊ निकै खुसी हुन्छ। आखिर बाईलाई कन्फेस गर्न नसके पनि ऊ उनलाई माया गर्छ। त्यसपछि साउ त्यस बुढो व्यक्तिलाई भेट्न जान्छ, जसले साउलाई आफ्नो घरमा शरण दिएका थिए जब साउ आफ्नो प्लानेटबाट पृथ्वीमा आएको थियो। यहाँ साउले त्यस व्यक्तिलाई बताउँछ कि सायद तपाईँ र मेरो यही नै अन्तिम भेट होला, किनकि म मेरो घर फर्किँदैछु र मसँग केही नहुँदा
तपाईले गरेको सहयोगको लागि म सदा तपाईप्रति आभारी रहिरहनेछु। यति भनेर साउ त्यहाँबाट जान्छ भने ती व्यक्ति निकै निराश हुन्छन् र तब उनले साउले उनको लागि त्यहाँ राखिदिएको पैसा देख्छन्, जसलाई देखेर उनी झन बढी भावुक हुन्छन्। अब सायाको स्टासी कमिक अनलाइन रिलिज हुन्छ, जो सायाको डेब्यू कमिक थियो र उनको कमिक धेरैले रुचाएका हुन्छन्। यता घरमा भर्खरै बाई आएकी हुन्छन् कि तब सायाकी हजुरआमालाई उनले बेहोस अवस्थामा किचनमा पाउँछिन्। हजुरआमाको अवस्थाको बारेमा थाहा पाउन साथ साया आतिथ्य हस्पिटल पुग्छिन्, जहाँ डाक्टरले हजुरआमा निकै क्रिटिकल अवस्थामा रहेको बताउँछन्। डाक्टरको यस्तो कुरा सुन्न साथ साया एनबाईलाई पुकार्न थाल्छिन्, किनकि हजुरआमालाई ठिक एनबाईले मात्र गर्न सक्थ्यो। साया अब एनबाईलाई खोज्न निस्केकी हुन्छन् कि तब एनबाईसँग उनको भेट हुन्छ, जो हजुरआमाको बारेमा थाहा पाएर हस्पिटल आएको हुन्छ। टाइम फ्रिज गरेर एनबाई अब उनको हजुरआमाको माझमा पुग्छ, जहाँ ती डाक्टरलाई हिप्नोटाइज गरी बाहिर निकालेर आफ्नो ग्याजेटले हजुरआमाको बडीमा केही गर्छ र नभन्दै एकछिनमा नै हजुरआमा ठिक हुन्छन्, जसले गर्दा सायाको आँखाबाट खुसीका आँसु बग्न थाल्छन्। त्यसपछि एनबाई सायालाई लिएर 12 वर्ष अघि जलेको उनको पुरानो घरमा लैजान्छ, जुन घर अहिले पहिलेको जस्तै बिल्कुलै ठिक हालतमा थियो। यो देखेर साया यो कतै सपना त होइन भने उसलाई सोध्छिन्, तर एनबाईले उनलाई विश्वास दिलाउँछ कि यो रियल हो भनेर। अनि आज सायाको बर्थडे रहेछ, त्यसैले एनबाई यो उनको बर्थडे प्रेजेन्ट रहेको बताउँछ, किनकि मिटियोर शावरको दिन उनले आफ्नो घरको विश मागेको कुरा राम्रोसँग थाहा थियो उसलाई। यति भनेर एनबाई त्यहाँबाट जान लागेको हुन्छ कि तब साया उसलाई सोध्छिन् कि तिम्रो मनमा मेरो लागि कति पनि फिलिङ छैन। उनको यस्तो प्रश्नमा एनबाई मौन हुन्छ भने उसको मौनता नै उनको जवाब थियो कि एनबाई उनलाई अथाह माया गर्छ, तर केही कारण आफ्नो फिलिङ कन्फेस गर्न सकेको छैन। त्यसैले यहाँ अब सायाले उसलाई चुम्बन गरिदिन्छन् र यी दुईको बीचमा फेरि टेलिप्याथी क्रिएट हुन्छ अनि घरभित्र यी दुईले एकअर्कासँग निकै राम्रो समय बिताउँछन् भने त्यति नै बेला एनबाईलाई साउको मेसेज आउँछ कि भोलि नै एनबाईको लागि स्टासी प्लानेटबाट सिप आउनेछ भनेर। यो खबरले एनबाई दुखी हुन्छ अनि उसको निराश मुहारलाई देखेर सायाले पनि महसुस गर्छिन् कि एनबाईले उनीसँग केही न केही लुकाइरहेको छ भनेर। एनबाई अब चुपचाप उनको छेउमा पल्टन्छ, जहाँ उनले उसको बारेमा सोध्न थाल्छिन्, किनकि क्वान्टम सीको नियम अनुसार उनी र एनबाई हस्बेन्ड एन्ड वाइफ हुन्। अनि उनको यस्तो कुराले खुसी भएर एनबाई आफ्नो बारेमा उनलाई बताउन थाल्छ। एकछिनमा साया निदाएपछि एनबाई आफ्नो घरमा जान्छ, जहाँ साउलाई उसले भन्छ कि ऊ स्टासी प्लानेट गएपछि साउले साया अनि म्याजिकल स्टोनको ख्याल राख्नु पर्नेछ भनेर। तब साउले एनबाईको साटो आफू स्टासी प्लानेट जाने कुरा गर्छ। आखिर एनबाईले साउको धेरै पटक मद्दत गरेको छ। उसको यस्तो कुरामा एनबाईले यहाँ उसलाई गाली गर्न थाल्छ, तर पछि यी दुईले डिसाइड गर्छन् कि उनीहरू दुवै स्टासी प्लानेट जानेछन् भनेर। अर्को दिन स्टासी प्लानेट जानु अघि साउ बाईलाई भेट्न उनले काम गर्ने बारमा जान्छ, जहाँ साउ उनलाई हेरेर भावुक भइरहेको थियो भने आफ्नो लभ कन्फेस उसले आज पनि गर्न सक्दैन। अनि ऊ जान लागेको देखेर बाई पनि मलिन मुहारको साथ उसलाई कसेर अँगाल्छिन्, तर बाहिर आएर उसले एनबाईलाई बाईको मेमोरी इरेज गरिदिनको लागि रिक्वेस्ट गर्छ र एनबाईले पनि उसको कुरालाई स्वीकारेर त्यसै गर्छ र अब बाई साउलाई बिर्सेर गीत गाउन थाल्छिन् भने यता कारमा बाईलाई याद गरेर साउको आँखा रसाइरहेका थिए। यति बेला एनबाईको कानमा पनि सायाको आवाज गुन्जिरहेको थियो। यता उनी उसलाई नै खोज्दै थिइन् र ऊ प्रतिको आफ्नो लभ कन्फेस गर्दै थिइन्, किनकि एनबाईले उनको आवाज सुन्दैछ भनेर उनलाई राम्रोसँग थाहा छ। अब साउ र एनबाई स्टासी प्लानेटबाट उनीहरूलाई लिन आएको सिपतर्फ लाग्छन् र उनीहरू दुवैजना 12 वर्षसम्म यस धरतीमा बिताएका ती अविस्मरणीय यादका साथ आफू अर्को प्लानेटमा जान्छन्। अनि त्यस सिपलाई गएको देखेर सायाले बुझ्छिन् एनबाई उनलाई छाडेर गएछ भनेर। एनबाई आफ्नो प्लानेट गएको पनि अब 1 महिना बित्छ र सायाले आजसम्म एनबाईलाई याद नगरेको त्यस्तो कुनै पल छैन। अनि एनबाई गएदेखिबाट उसको केही खबर नआएकोले उनी चिन्तित पनि छिन् र तब उनलाई एनबाईको मेसेज मिल्छ, जहाँ उसले उनीसँग माफी माग्छ उनलाई नबताइकन गएकोमा। यहाँ उसले बताउँछ कि उसको प्लानेटको लिडरको मृत्यु जब 12 वर्ष पहिले भएको थियो, तब लिडरले नै त्यस म्याजिकल स्टोनलाई पृथ्वीमा पठाएका रहेछन्, जसलाई पृथ्वीमा सायाको ड्याडले भेटेर सायालाई दिएका थिए। यहाँ उसले आफूले सायालाई निकै मिस गर्ने कुरा बताउँछ भने साउले पनि बाईलाई निकै याद गर्दो रहेछ। उसको यस्तो म्यासेजले सायाको गह भरिन्छ भने उनी खुसी पनि थिइन्, एनबाई जहाँ भए पनि ठिक त छ भनेर। साया अब हजुरआमासँग आफ्नो घरमा सिफ्ट हुन्छन् भने आफ्नो कमिक स्टोरीमा पनि उनले निकै ध्यान दिन थालेकी छिन् र एनबाई र साया एकअर्काबाट टाढा भए पनि यी दुई बीचको माया कहिल्यै घट्ने छैन र एक दिन त यी दुईको अनौठो प्रेम कहानीले सार्थकता पाउनेछ भन्ने आशमा नै कहानी सकिन्छ। साथीहरू, तपाईलाई हाम्रो काम मन पर्छ भने तलको सब्स्क्राइब बटन थिच्न नबिर्सनुहोस् है।